मैले देशभर भन्दै हिँडेको छु र आज धरानमा पनि भन्न चाहन्छु भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो छोरी दिदाखेरि तपाईले कति चोटी सोचेर दिनुहुन्छ हजार चोटी सोचेर दिनुहुन्छ छोरी दिन लागेको केटो कति पढेको छ जाड रक्सी चुरोट बेडी खान्छ कि खादैन उसको आमदामीको स्रोत के छ कुनै कुलतमा लागेको छ कि सबै कुरा बुझेर मात्रै दिनुहुन्छ तर त्यति धेरै बुझेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्दिन्छ तपाईको छोरी लफङ्गाको हातमै पर्यो ए भाइ तपाईले बाटो नहुन्छ त जसले छोरी लफङ्गै परेछ लफङ्गाकै हातमा परेछ बदमासकै हातमा परेछ भने पनि दुःख पाउँदाखेरि तपाईको त्यही एउटा छोरीले मात्रै दुःख पाउँछ तपाईको दुईटा छोरी रहेछ भने अर्को छोरीलाई केही फरक पर्दैन तर तपाईले दिएको एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने पुरै समाज र पुरै देशले दुःख पाउँछ आज 3 दशकदेखि देशले त्यही दुःख पाइराखेको छ 2046 सालको राजनीतिक परिवर्तनपछि प्रजातन्त्र भन्नुहोस् लोकतन्त्र भन्नुहोस् गणतन्त्र भन्नुहोस् नाम जे दिनुहोस् तीनै पार्टीहरू छन् तीनै नेताहरू छन् भूमि फेरि तीनै पार्टी तीनै नेताहरूको चक्रव्यूहमा देश फसेको छ देश एक प्रकारले बन्धक बनेको छ आज राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो चक्रव्यूहबाट देश र जनतालाई निकाल्ने संकल्पका साथ नवीन राप्रपा बनेर तपाईहरुको बीचमा आएको छ तपाई हेर्नुस् जुन देशको जनसंख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ त्यो देशको 50 लाख युवकहरू जो 18 वर्ष उमेर पूरा गरेको 50 वर्ष ननागेको डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका राम्रा र बलिया युवाहरू जो वैदेशिक रोजगार कम्पनीलाई पैसा बुझाउन सक्छन् आफैसँग छैन भने सहकारी सम्बन्धले पत्याउन सक्छ त्यस्ताहरू अरबको मरुभूमि र मलेसियाको जंगलमा परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य छ त्यसमा 2,50,000 भन्दा बेसी त महिला दिदीबहिनीहरूको संख्या छ भनेर भनिन्छ त्यो त वैदेशिक रोजगार विभागमा नाम लेखाएर जानेहरूको संख्याको कुरा हो अर्को थरी त्यतिकै संख्यामा जो वैदेशिक रोजगार कम्पनीलाई पैसा बुझाउने कुरा त छोड्नुस् पासपोर्ट बनाउने पैसा सम्बन्ध भएका युवाहरू दिल्ली पंजाब र गुजरातमा छन् तिनको संख्या कसैले राखेको छैन कुनै अभिलेख छैन बाकी रहेका युवाहरू मध्ये पनि जो पढा लेखा छन् योग्यता क्षमता छ तर देशमा कुनै अवसर छैन देशमा अवसर छ भने पनि आएका थोरै अवसरहरू पनि कि जातको आधारमा बाँडिन्छ कि राजनीतिक आस्थाको आधारमा बाँडिन्छ मेरो पार्टीको मान्छे हो हाम्रो पार्टीकै मान्छे हुनुपर्छ भनेर त्यसलाई राखिन्छ कि पैसामा किनबेच हुन्छ अवसर नपाएका युवाहरू कोही युरोप हानिएका छन् कोही अस्ट्रेलिया कोही अमेरिका तर्फ गइराखेका छन् अनि छोडिएका युवाहरू मध्ये धेरै भन्छु सबै भन्दिन धेरै सीमाना पारी यहाँ धरानकाहरूका लागि जोगबनी उताकाहरूका लागि पानी ट्याङ्की यो पानी ट्याङ्की र जोगबनीको मात्रै कुरा होइन मेचीदेखि महाकालीसम्म अथवा पानी ट्याङ्कीदेखि गड्डा चौकीसम्म हाम्रा नेपालीहरूका लागि मात्रै हाम्रा नेपाली युवाहरूका लागि मात्रै भनेर खोलिएको लागु औषध पसलको दुर्व्यसनको शिकार भएका छन् देशको अवस्था के छ देश कहाँ गइराखेको छ यसबाट बुझ्न सकिन्छ कृषि प्रधान देश भनेर भनिन्छ जुन देशका किसानले बाली लगाउने बेलामा पैसा तिरेर
एक बोरा युरियाको मल किन्न पाउँदैन। यो एक चोटीको कुरा होइन, एक सालको कुरा होइन, एक बालीको कुरा होइन, हरेक साल र हरेक बालीको कुरा हो। अस्ति धान रोप्ने बेलामा पाइएन, अहिले आलु रोप्ने तोरी लाउने बेलामा पाइँदैन। युरिया खोजेको बेला डिएपी मात्रै छ भन्छ, डिएपी खोजेको बेला युरिया मात्रै छ भन्छ। हरेक वर्ष मल खरिदको लागि अरबौँ पैसा विनियोजन गरिन्छ, तर कसरी कमिसन पाउने, कसरी कमिसन खान सकिन्छ, कसलाई किन्न दिँदाखेरि, कहाँबाट ल्याउँदाखेरि पैसा खान पाइन्छ भनेर गर्दा गर्दै बाली लाउने समय नै बित्छ, अनि मात्रै मल आउँछ। यो अवस्थाको जिम्मेवार को? आज राजालाई गाली गरेर सत्तामा पुगेकाहरू आज आफू चाहिँ के गरिराखेका छन्? तपाईँहरू याद गर्नुहोस्, तपाईँहरू धेरैलाई सम्झना होला, कुनै बेला यिनै ठुला हुँ भन्ने राजनीतिक दलहरूका मध्येहरूले भन्थे। हाम्रो देशको विकास नहुनुमा राष्ट्रस्ता बाधक हो भनेर भन्थे। हामीले तिरेको तिरो जति सबै राजा र राजाको परिवार पाल्नमा खर्च हुन्छ, उब्रिएको पैसा जति सबै स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ, अनि कसरी देशको विकास हुन्छ भनेर भन्थे। स्विजरल्यान्डमा राजा रानीको नाममा राखेको पैसा मात्रै फर्काएर ल्यायो भने यो देशका हरेक मान्छेलाई चाचार बिगा जग्गा र पापास तोला सुन पुग्छ भनेर भन्थे। आज राजा हटेको 15 वर्ष नाग्यो, स्विजरल्यान्डको ब्याङ्कमा राजा रानीको नाममा कति पैसा रहेछ र कति पैसा फर्केर आयो। हिजो राजाको पालामा देशको ऋण 29 अरबमा थियो, 5 वर्ष अगाडि आइपुग्दाखेरि त्यो ऋण बढेर 8 खरबमा पुग्यो। जब सङ्घीयता कार्यान्वयन भयो, यो 5 वर्षमा त्यो ऋण बढेर 20 खरबमा पुगेको छ। हरेक नेपाली जनताको टाउकोमा 65,000 भन्दा बेसी ऋण पुगेको छ। देश ओह्रालो लाग्ने क्रम बढेको बढेकै छ। हाम्रो जस्तो सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिलाई ऋण काटेर तलब भत्ता खुवाउनु पर्ने अवस्था छ। के यही बाटो, यही गतिबाट देश बन्न सक्छ? हामी के देश बन्ने बाटोमा गइराखेको छौँ? 3 दशक भनेको 30 वर्षभन्दा बेसी एउटा देशको लागि, एउटा देशको जीवनमा यो कम समय होइन। यही बिचमा धेरै देशहरू जो हामीभन्दा गरिब थिए, हामी बराबरका थिए, आज कहाँबाट कहाँ पुगिसके। मानिसहरू चन्द्रमामा पुगेर आइसके, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। हामी एउटा गाउँबाट अर्को गाउँ जाने एउटा सानो पुल नपाएर छटपटाइराखेका छौँ। बाली लाउने बेलामा एक बोरा युरियाको मल नपाएर छटपटाइराखेका छौँ। 3 दशकमा यी राजनीतिक दलहरूले के गरे? म तपाईँहरूलाई सोध्न आएको छु, कुनै दललाई गाली गर्न होइन, कुनै नेतालाई गाली गर्न होइन, तपाईँ राप्रपाकालाई होइन, म काङ्ग्रेस, माओवादी, एमाले अथवा अन्य पार्टीका साथीहरूलाई सोध्न चाहन्छु। के तपाईँका पार्टीका यिनै नेतालाई, यिनै पार्टीलाई फेरि चुनाव जिताएर यो देश बन्नेवाला छ? धेरैको नाम लिन चाहन्न, मैले विरोध पनि गरेको होइन। रायन लेनदेन सामान्यतया कुनै नेताको, कुनै पार्टीको आलोचना गर्दैन र गर्न मन पराउँदैन, तर आज तपाईँहरूलाई भेटेको बेला तपाईँहरूले बुझ्ने गरी भन्नुपर्छ भन्ने हिसाबले मैले उदाहरणका रूपमा लिन्छु कि आज नेपाली काङ्ग्रेसले चुनाव जित्यो भने प्रधानमन्त्री हुने को हो? शेरबहादुर देउवा होइन? आज 79 वर्षको उमेरमा 5औँचोटि प्रधानमन्त्री हुनुहुन्छ उहाँ। अब काङ्ग्रेसले चुनाव जितेर 80 वर्षको उमेरमा 6औँचोटि प्रधानमन्त्री बन्नुभयो भने चाहिँ यो देश बन्छ त? सकिन्छ? कुनै काङ्ग्रेसीले भन्न सक्छ यो कुरा? त्यसै गरी अरू पार्टीको पनि सम्झिँदै जानुहोस्, म सबैको नाम लिन्न। कुन पार्टीले जित्यो भने को प्रधानमन्त्री हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। पटक पटक परीक्षामा असफल भएका पार्टी र त्यो अनुहारलाई बोकेर
तपाईं देश बर्बाद गर्ने काममा देशको समय बर्बाद गर्ने काममा सहभागी हुने कि नहुने तपाईंको जिम्मामा दिन चाहन्छु हामी हाम्रो जीवनकालमै यो देश बनाउन सकिन्छ हाम्रो युवाहरू दुबई कतार मलेसिया बनाउन सक्छन् भने उनीहरूलाई अवसर दियो मौका प्राप्त गरे भने यही देश बनाउन सक्छन् उनीहरू आफ्नो देश बनाउन सक्छन् भन्ने कुरामा हामी प्रश्न छौं त्यसकारण हामीले अब यो असफल भएको नेतृत्व पनि परिवर्तन गर्नु पर्यो अब नेपालको राजनीतिमा नेतृत्व परिवर्तन गर्नु पर्यो पुस्तान्तरण गर्नु पर्यो प्रणालीमा नमिलेका कुराहरू मिलाएर अगाडि जानु पर्यो भनेर हामी अहिले नेपालको राजनीतिको नेतृत्व गर्दै आएको यो पुस्ता असफल भयो प्रणाली असफल भयो पुस्ता पनि परिवर्तन गर्नु पर्यो प्रणाली पनि परिवर्तन गर्नु पर्यो भनेर हामीले सबभन्दा पहिले आफ्नो पार्टी भित्र यो काम गर्यो मानिसहरूले पत्याउँदैन थिए हामी अब राप्रपालाई नवीन राप्रपा बनाउँछौँ अब पुस्तान्तरणको कुरा नेतृत्व परिवर्तनको कुरा भाषणको विषय होइन हामी व्यवहारमा हाम्रो पार्टीमा लागू गर्छौँ भनेर सबभन्दा पहिले हाम्रो पार्टीमा हामीले नेतृत्व परिवर्तन गऱ्यौँ पुस्तान्तरण गऱ्यौँ पुस्तान्तरण व्यवहारमा देखायौँ एउटा गरिबको छोरा एउटा सुदूर गाउँमा हुर्केको मान्छे त्यो पनि